इस समय 3 मिनट। सामान्य सभामुख महोदय, आज भन्दा झन्डै 2 महिना अगाडि सम्मान्य प्रधानमन्त्री का उम्मेदवार मान्य शेरबहादुर देउवाले यही सम्मानित सदनमा सम्बोधन गर्नुभएको थियो र म मेरो कार्यकालमा यदि प्रधानमन्त्री भए भने म मेरो कार्यकालमा 3 यो जटिल समस्या जो छ त्यो समाधान गर्नेछु भनेर प्रतिबद्धता गर्नुभएको थियो। पहिलो प्रतिबद्धता थियो मुलुकको आधा जनसङ्ख्या ढाकेको तराई क्षेत्र जो संविधानको दायराभित्र छैन, जसलाई संविधानको दायराभित्र संविधान संशोधन गरेर ल्याउनेछु। दोस्रो 2074 साल माघ 7 गते भित्र 3 तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ, त्यो म पुरा गर्नेछु। र तेस्रो मुलुकलाई अक्रान्त बनाएको भ्रष्टाचारलाई शून्यतामा ल्याउनको निमित्त म प्रतिबद्धता हुनेछु भन्ने उहाँले यो सम्मानित सदनमा प्रतिबद्धता जाहेर गर्नुभएको थियो र उहाँले गरेको कुरा उपयुक्त ठानेर राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँको पक्षमा मतदान गरेको कुरा म सम्मान्य सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। विगतको इतिहास सम्मान्य प्रधानमन्त्रीका गतिविधिबाट विश्वास गर्ने र भरपर्दा त थिएन, तर पनि उहाँले गणतन्त्रको 4 प्रधानमन्त्रीको हैसियतमा उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो पुरा गर्नुहोला। हिजोका कमी कमजोरी र गल्तीलाई सच्याएर शिक्षा लिएर उहाँ आउनुभएको होला भन्ने हामीलाई लागेको थियो, तर 2 महिनाको अवधिभित्र हामीले त्यो पाएनौँ र त्यसको बदलामा मधेसको समस्या एउटा प्रचारात्मक रूपमा मात्रै समाधान गर्ने कुरा गरियो, जसलाई संविधान संशोधनका कुनै पनि प्रक्रियालाई अगाडि बढाउने काम उहाँहरूले सजग र सतर्कता सक्रियताको साथ अगाडि बढाएको हामीले महसुस गरेनौँ। हामी 4 ठुलो शक्तिको रूपमा रहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो सहयोगबाट मात्रै पनि 4 सांसदहरूको चाहिँ सङ्ख्या 2/3 पुग्न सक्दैन थियो सम्मान्य सभामुख महोदय, तर उहाँले हामीसँग पनि व्यवस्था गर्ने र हामीलाई अपमानित गर्ने जस्ता कामहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा भए र त्यति मात्र होइन कि कमसे कम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सत्तारूढ दलका जिम्मेदार व्यक्तिहरूले हाम्रा पार्टीका व्यक्तिहरूलाई उक्साएर विभाजन गर्ने कामसम्म पनि गरियो भन्ने सूचना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भएको कुरा म जानकारी गराउन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसो हुँदाखेरि यो जुन ढङ्गबाट संविधान संशोधन गर्ने कुरा गरिएको छ यो गलत हो, यो प्रचारात्मक हो, यो मधेसलाई धोका दिने काम बाहेक यो अन्य कुनै पनि होइन। त्यसले गर्दाखेरि यस किसिमका गलत काम कारबाही उहाँको विगतको पृष्ठभूमिसँग मिल्दा जुल्दा हुन आएका छन् र अर्को कुरो भ्रष्टाचारले आज मुलुक चुर्लुमा डुबेको छ, कीर्तिमान स्थापित गरेको छ, उहाँले शून्यतामा ल्याउँछु भनेको कुरा आज चाहिँ अरबौँ अरब भ्रष्टाचार भएको कीर्तिमान यो मुलुकमा चाहिँ चुडामणि शर्माले स्थापित गर्नुभएको छ। त्यस्तै किसिमबाट आयल निगमले एउटा चाहिँ देशव्यापी रूपमा ठुलो हलचल मचाएको छ, तर सरकार सुनेको नसुने जस्तो भएको छ, थापाको नथापा जस्तो भएको छ, कुम्भकर्ण निन्द्रामा सरकार मस्त छ सम्मान्य सभामुख महोदय। यी सम्पूर्ण कुराहरूबाट यो सरकार यो मुलुकमा एउटा सुशासन र मुलुकको समस्या समाधान गर्ने कुरामा प्रतिबद्धता रहेको छैन। त्यसैले हामीले